जय मसीह तथा नमस्ते प्रिय मित्रहरू। परमेश्वरले तपाईँलाई अनुग्रह, कृपा, निगाह र आशिष दिउन्। तपाईँहरूलाई परमेश्वरले सफलता दिउन्, समृद्धिले भरुन्, विजय सफलता ल्याउन्। परमेश्वरको इच्छा र शान्ति तपाईँमा पकाउनुहोस्। प्रशस्त अनुग्रह शान्ति मिलोस्। आमेन। प्रियहरू, यो आज फेरि म तपाईँहरूको सामुन्ने परमेश्वरको वचन लिएर आएको छु। परमेश्वरको राज्य भाग 2, किङडम अफ गड पार्ट 2 भन्ने विषयमा परमेश्वरको जीवित वचनबाट बोल्दैछु। प्रियहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। कस्तो लाग्छ कमसेकम कमेन्ट गरिदिनु होला भनिकन विनम्र अनुरोध गर्न चाहन्छु। प्रियहरू, मेरो युट्युब च्यानलमा फेरि पनि आउनुभएकोमा धन्यवाद। गड ब्लेस यु, थ्याङ्क यू, वेलकम। आउनुहोस्, हामी सुरु गर्नेछौँ। यो समय परमेश्वरको राज्यको विषयमा बोल्दैछु, भाग 2। अनि उत्पत्ति 1:26-28बाट पढ्यो अगाडि भन्दैछु। उत्पत्ति 1:26। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। आफ्नै स्वरूप बाहिरी मोडा, प्रतिरूप इनर बिङ, भित्री मनुष्य, त्यो आत्मिक मानिस अनि स्वरूपमा बनाऊ। र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पालिने पशुहरू, जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नु, आफ्नै स्वरूप मोहडामा, प्रतिरूपमा, बाहिरी शरीरमा। अनि परमेश्वरको प्रतिरूप अथवा भित्री इनर म्यान, आत्मा, प्राण अनि बाहिर शरीर। अनि तिनले सृष्टि गर्नुभयो, र नर नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। क्रिएटर अफ द गड इज क्रिएटर अफ द अल थिङ। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै त्यसलाई आफ्नो बसमा, अधीनमा पार्दै र जाऊ र समुद्रका माछाहरू, आकाशका पक्षीहरू, जमिनमा चलल गर्ने सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अधिकारको अर्थ के हो? धनी हो, स्वामित्व लियो, अधिकार गर, राज्य गर, अथवा तिमीहरू चाहिँ सबै कुरामाथि कन्ट्रोल गर। शिर हो, टुप्पो, आशिष हो, फलवन्त हो, शक्तिशाली भनेर चाहिँ भनेको छ। आमेन। अधिकार गर र सबै पृथ्वीका सबै जीव प्राणीहरूमाथि अधिकार गर। सारा पृथ्वी परमेश्वरको पहिलो छोराको नाम आदम हो। पहिलो सृष्टिको मानिस, पहिलो परमेश्वरको छोरा आदम, जो परमेश्वरको आफ्नै प्रतिरूपमा, स्वरूप बनेको थियो। त्यसलाई परमेश्वरले सारा पृथ्वी बनाउनु भयो, मानिसका लागि, आदमका लागि दिनुभयो। र पृथ्वीको सारा अधिकार दिएर भन्नुभयो, फल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जा। आकाशका पक्षीहरू, समुद्रका माछाहरू, जमिनमा चलहल गर्ने सबै जीव प्राणीहरूको अधिकार गर, शासन गर, राज्य गर। धनी हो बुद्धिमा, ज्ञानमा, आत्मा, विश्वासमा, शक्तिमा, सुस्वास्थ्यमा, चङ्गाइमा, धनमा हो, सबै कुरामा राज्य गर भनेर परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। र त्यो अधिकार, त्यो बुद्धि, त्यो आत्मिक अधिकार, त्यो वरदान, शक्ति, सामर्थ्य, इम्पावरमेन्ट दिनुभयो प्रियहरू। र परमेश्वरले त्यो अधिकार दिएर मानिसलाई पृथ्वीमा दिनुभएको थियो, राख्नुभएको थियो। प्रियहरू, त्यो अधिकार गर भन्नुपर्छ। के गर? शासन गर, आश्रित हो, सामर्थ्य हो, सिटुपो हो भनेर भन्नुभएको थियो। अनि त्यो अधिकार चाहिँ परमेश्वरले मानिसलाई दिएको हुनाले त्यो अधिकारबाट मानिसहरू बढ्दै गएर अनि मानिस आशिष भए। तर पनि दुःखो कुरा, आदमले परमेश्वरले दिएको अधिकारलाई प्रयोग गर्न जानेन। परमेश्वरको कुरा, परमेश्वर नगर भनेको कुरा आदम र हव्वाले, शैतानले फसाउन चाह्यो। शैतान खुसी भएन, दुष्ट आफू खुसी भएन। किनभने परमेश्वरले त आदमलाई त, हव्वालाई त मलाइभन्दा बढी अधिकार दिएको रहेछ। बाबरे, पृथ्वीको मालिक म भएँ भनेको त फेरि आदमलाई दिएको रहेछ भनेर चाहिँ उसले झुक्किएर ढाँटेर छल गरेर चाहिँ आदम हव्वालाई छल्यो। र परमेश्वरले नखा भनेको कुरा खान लगायो, फल अनाकारी बनाएर मानिसलाई पत्याउने काम। तर पनि परमेश्वरले फेरि मानिसलाई अनाकारी भए तापनि खोज्दै आदम भन्दै तीन अध्यायमा पतन भएको छ। खोज्दै आउनुभयो, प्रेम गर्नुभयो, दया गर्नुभयो। र मान्छेको पापले गर्दा श्राप पाउने कुरा अनि होइन, दण्डित हुने कुरा त्यो भयो नै। तर पनि फेरि आशिष दिनु पर्यो। 2000 वर्ष पछाडि यीशु ख्रीष्ट उत्पत्ति 3:15 अनुसार मानिसको स्त्रीको सन्तानले शैतानको शिर कुच्याउने छ लेखेको छ। अनि त्यो कुच्याउने काम गर्नु यीशु ख्रीष्ट आउनुभयो, दोस्रो आदम, छोरा आउनुभयो। र उहाँले चाहिँ परमेश्वरको अधिकारमा आज्ञाकारी भएर, अधीनमा भएर अनि उहाँले सबै काम गर्नुभयो। र सुमा बाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो। र यीशु ख्रीष्ट त्यस्तो दिनपछि भविष्यवाणी अनुसार, पूर्वयोजना अनुसार मारिनुभयो, नरकमा गएर दुष्टका शक्तिहरूलाई, भूत शक्तिहरूलाई, नरकहरूलाई बाँधेर अधिकारले ल्याउनु भयो।
आदमबाट खुसिरहेको अधिकार फेरि मण्डलीहरूलाई, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टर, शिक्षकहरू यो 5 फोल्ड मिस्ट्रीका वरदान दिनुभयो र मण्डलीहरूलाई, मानिसहरूलाई सब चाल्नुभयो, स्वर्ग जानुभयो, तपाईँको दाहिनेपट्टि यसो अहिले हुनुहुन्छ। आमेन। त्यही गर्दा प्रियहरू, हामी जो जति यसोभित्र छौँ, जसले यसोलाई चिनेका छौँ, प्रभु र मुक्तिदाता मानेका छौँ, परमेश्वर मानेका छौँ, यसोलाई स्वीकार गरेका छौँ, वचनलाई पवित्रात्मालाई ग्रहण गरेका छौँ प्रियहरू, अनि हामी यसो ख्रीष्टसँग टाँगेका छौँ, यसोसँगै गाडिएका छौँ, यसो ख्रीष्टसँगै मारिएका छौँ र बौरी उठाइएका छौँ, गाडिएर पिताको दाहिनेपट्टि यसोभित्र स्वर्गीय स्थानमा पिताको दाहिनेपट्टि यसोभित्र सरिएको छ। कलैसीको 6 अनुसार कृपा र अनुग्रहको परमेश्वरले हामीलाई कस्तो कृपा गर्नुभएको छ। अब हामी यसोभित्र रहेर, यसो बाहिर होइन, यसोभित्र रहेर, परमेश्वरको वचनमा रहेर, पवित्र आत्माको अगुवाईले भरिएर, पवित्र आत्माले भरिएर, उसको बुद्धि र वरदानले भरिएर अब पृथ्वीमा राज्य गरेको म चाहनुहुन्छ। रोमी 5:17 अनुसार एउटै मानिस आदमबाट पृथ्वीमा अनकारी, मानिस आदमको अनकारिताले पञ्चर पाप, मृत्यु, गरिबी, समस्या फैला ल्यायो भने एउटै मानिस, दोस्रो मानिस पुत्र यीशु ख्रीष्ट, एउटै दोस्रो मानिस यीशु ख्रीष्ट परमेश्वरको पुत्र मानिस या परमेश्वरको पुत्र, आज आधा मानिस 100% मानिस 100% परमेश्वर भएर यसो आउनु पऱ्यो। पुत्र हुनुहुन्थ्यो, पुत्र अधिकार परमेश्वर हुनुहुन्थ्यो, यसो ख्रीष्टद्वारा यसो ख्रीष्टले दिनुभएको राज्यको वरदान अनुग्रहद्वारा जीवन राज्य गर्नेछौँ। अनि हामी राज्य गर्दैछौँ। जो देशभित्र हुनुहुन्छ अनि यसोको सेटिङमा हुनुहुन्छ, परमेश्वरले पढाउनुको छोराको कनेक्सनमा हुनुहुन्छ, तिनीहरू चाहिँ जीवनमा यसोभित्र रहेर यसोमा र यसोकै महिमा गर्ने यसोकै अधिकार वचनद्वारा राज्य गरिरहेका छन्। म राज्य गर्दैछु, हामी राज्य गर्दैछौँ। हामी सबै राज्य गरौँ प्रभुको वचनअनुसार जिएर, परमेश्वरलाई जीवन दिएर, अधिकार र सेटिङमा चलेर प्रियहरू। अनि पृथ्वी चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। अब राज्य गर्ने हो, अब हजारौँ लाखौँ करोडौँ मानिसहरूलाई प्रभाव पार्ने हो, प्रभुमा डोर्याउने हो, ज्योतिमा डोर्याउने हो, नरकदेखि, पापदेखि, रोगदेखि, समस्यादेखि, अन्धकार, झुटा कुरादेखि सत्यतामा, ज्योतिमा, प्रेममा, स्वर्गमा, अनुग्रहमा, शान्तिमा, परिशुद्धको जीवन डोर्याउनु। योना 10:10ले भन्छ, योना 10:10मा यसोले भन्नुभएको छ, चोर त चोर मार नाश मात्र आउँछ, म तिनीहरूले जीवन पाऊँ, मानिसहरूले जीवन पाऊँ, प्रशस्तको मात्र जीवन पाऊँ भनेर त्यसले ल्याएन। चोरको सैतान किन आउँछ? चोर नआउँछ, मार्न आउँछ, नाश पार्न आउँछ, त्यति उसले गर्न सक्ने सक्दैन। तर यीशु ख्रीष्ट किन आउनुभयो? मानिसहरूलाई जीवन दिन आउनु, त्यो पनि प्रशस्तको जीवनभित्र सङ्घाई, शान्ति, अनन्त जीवन, उन्नति, समृद्धि, सुसमाचार सुनाउने, माता बचाउने, उनले स्थापना गर्ने, देशको सेवा गर्ने, देशलाई आशिष पुर्याउने, प्रगतिमा लाने, उन्नति गराउने काम सबै कुरा पर्दछ। हालेलुया। प्रिय यसरी परमेश्वरलाई महिमा होस्। र भजन सङ्ग्रह 115को 15 स्वरमा हामी हेर्नेछौँ। प्रिय मित्रहरू, भजन सङ्ग्रह 115मा हामी जानेछौँ। यहाँबाट हेर्नेछौँ कि वचन के भन्छ। भजन सङ्ग्रह 115को 15 स्वर, स्वर्ग र पृथ्वी सृजन हुने, स्वर्ग र पृथ्वी सृजन हुने परम प्रभुबाट हामीहरूलाई, तिमीहरूलाई आशिष मिलोस्। आमेन। हाम्रा परमेश्वर आशिषको मुहान हुनुहुन्छ। गड अफ सोर्स अफ ब्लेसिङ, एभ्री ब्लेसिङ। अनि परमेश्वरले तपाईँ र हामीलाई औधी माया गर्नुहुन्छ, पागल चाहिँ हामीलाई माया गर्नुहुन्छ। किनकि आदमले पाप गर्दा पनि परमेश्वरले आदमलाई परमेश्वर खोज्दै आउनुभयो र जनावरहरू मारेर लुगा लगाइदिनु भनेको छ आदम र अब्बालाई। शरणमा लुकिरहेको, ए आदम कहाँ छ भन्दाखेरि 3:9मा, ए आदम त कहाँ छ भन्दाखेरि परमेश्वर थाहा नगर हो र खाजा भएको परमेश्वर सङ्गतिमा आदम सङ्गति गरेर आउनुहुन्थ्यो। मैचामा डुल्दै हुँदा परमेश्वर आउँदै हुँदाखेरि बोलाउनु भयो। परमेश्वरलाई थाहा थियो कि उसले कहाँ छ भनेर, थाहा छ कुन अवस्थामा छ भनेर। पहिला आदम के हो? पर्फेक्ट थियो, महिमाले भरिएको थियो, आशिष, सिट्टुको, फलन पृथ्वीको शासक थियो। उस पृथ्वीको मालिक आदम थियो। आदमको मालिक परमेश्वर हुनुहुन्थ्यो। यो सारा स्वर्ग पृथ्वी, यो ब्रह्माण्ड पृथ्वी परमेश्वरले मानिसको लागि दिनुभएको थियो। तर आदमले गल्ती गरेपछि लुक्दै गयो। लाङ्गोपना, गरिबी, झगडा, पाप, रिस, मानवहरू इतिहासमा सबभन्दा पहिलो त्यो अनेकारीबाट के भयो? अनि अहिले हबिलबी मारेको सानो हत्या सुरु भएको, पाप बढ्दै आएको। पहिला पाप थिएन, रोग थिएन, मान्छे मर्थेन, मान्छे पर्फेक्ट थियो, ईश्वरको स्वरूपमा थियो। जब परमेश्वरले पहिलोचोटि आदमलाई बनाउनु भयो नि, अदर बहिन्छ प्रियहरू भनेर सुगुतोले यसो हेरेको त आदम र परमेश्वर सेम थिए, उस्तै देखिन्थ्यो भनेको छ डिक्सनरीमा है। अनि सुगुतोले झुकिए, ओहो एउटै परमेश्वर देखेको थियो, अब यसोले देखेका थियो अस्ति, आज त दुईवटा यसो देख्यो, दुईवटा परमेश्वर देख्यो भनेर उसले सल्लाह माने, दुईजना सल्लाह माने, दुई परमेश्वरलाई। अनि त्यो एउटा आदम परमेश्वरको स्वरूपमा, पत्य रूपमा बनेको हुनाले उनीहरूले परमेश्वर आदमलाई ईश्वर जस्तै देखे, किनभने पृथ्वीको एउटा ईश्वर जस्तै थियो। अनि आदमले परमेश्वरलाई आदर गर्नु पर्थ्यो। आदमका मालिक परमेश्वर हुनुहुन्थ्यो, अनि आदमका मालिक चाहिँ परमेश्वर हुनुहुन्थ्यो।
परमेश्वर हुनुहुन्थ्यो अनि संसारका स्वर्गको मालिक आदम थियो। तर आदमले शैतानलाई यो अधिकार दिएको शैतान संसार लिएर गएर शैतानको देव बनेको। तर फेरि यस्तो संसारमा आएर कलसी 4:11 यसरी एफिसी 4:11 अनुसार यसो फेरि संसारमा आएर आदम जस्तै मानिस बनेर आएर अनि परमेश्वरको आज्ञा पालन गरेर शैतानलाई हराएर अनेक शैतानलाई कुरा नमानिकन त्यसलाई चाहिँ क्रुसिफाई गरेर मरेर काटेर भरि उठाइएर उता सारा अधिकार खोसेर मैले मण्डलीलाई अनि अधिकार प्रभुका मानिसहरूलाई चाहिँ अधिकार दिँदै जानुभएको छ। आमेन। यो त हामी अथोरिटी भएका अथोराइज व्यक्ति हौँ स्वर्गबाट, जसले परमेश्वरलाई यसोलाई जीवनको मालिक बनाउनुभएको छ। त्यसले गर्दा स्वर्ग र पृथ्वी सृजने परमेश्वरले उहाँले हामीलाई पृथ्वी मानिसहरूलाई वासीलाई आशीर्वाद दिनुहुन्छ। सर्वोच्च स्वर्ग त कसको? परम प्रभुकै हो, परमेश्वरकै हो। तर पृथ्वी चाहिँ उहाँले मानिसहरूलाई मानिस जातिलाई प्रदान गर्नुभएको छ। आमेन। सर्वोच्च स्वर्ग त परम प्रभुकै हो, त्यहाँ महाराजाको सहर हो जहाँ परमेश्वर राज गर्नुहुन्छ, बस्नुहुन्छ। र पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई तपाईँ र मलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ। विशेष गरी परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई मालिक र प्रभु बनाएका मान्छेहरूलाई दिनुभएको, अरूलाई पनि दिनुभएको छ। तर प्रभुलाई आराधना गर्ने, उहाँको दर्शन विश्वासलाई वचन पक्रेर हिँड्ने मानिसलाई दिनुभएको छ, ताकि पृथ्वीमा स्वर्ग स्थापित होस्, पृथ्वीमा शान्ति स्थापित होस्, पृथ्वीमा पाप हटोस्, रोग हटोस्, गरिबी हटोस्, नराम्रो कामहरू अत्याचार हटुन्, नराम्रो सोचहरू हटुन्, नराम्रो क्रियाकलाप हटुन् र सुन्दर शान्त एउटा स्वर्गमा जस्तै पृथ्वीमा स्थापित भनेर स्वर्गको जसरी मत्ती 6:9 पनि प्रार्थना यसोले सिकाउनु भयो, हे हाम्रा पिता तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्। ओ परमेश्वरको राज्य, स्वर्गको राज्य हाम्रो देशमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, आर्थिकमा, स्वास्थ्यमा, वचनमा, सेवाकाईमा, रिलेसन सम्बन्धमा, सबै क्षेत्रमा भनेर मैले सिकाउनु भएको छ। परमेश्वरको राज्य हाम्रो जीवनमा जब आउँछ नि, मण्डलीमा आउँछ नि, राष्ट्रमा आउँछ नि, हाम्रो जीवनमा आउँछ नि, व्यक्तित्वमा प्रियहरू सबै कुरा बदलिन्छ। आर्थिकमा आम्दानी वृद्धि हुन्छ, बुद्धि र ज्ञानले भरिन्छ, मान्छे राम्रो काम गरिब मान्छे धनी हुन्छ, रोगी निको हुन्छ, कमजोर बलियो हुन्छ, पापी धर्मी हुन्छ, राम्रो काम गर्न थाल्छ, अरूलाई मार्ने हत्या गर्ने लुटेराहरू राम्रो काम गर्न थाल्छ, अरू सेवा गर्न थाल्छ, ऊ प्रगति गर्छ, उसले अरूको भलाइ गर्छ, अरूको सेवा गर्छ अनि परमेश्वरको डर भएर प्रभुको सेवा गर्छ। ऊ आश्रित हुन्छ, सिटुप्पो हुन्छ, अहिले अरूलाई पनि आश्रित सिटुप्पो कलन्त शक्तिशाली भएर अनुग्रहमा, कृपामा, प्रगतिमा, एडभान्समा, प्रगतिमा समृद्धि डोर्याउँदछ। हो रब सन्त हन्द र भए सर्वोच्च स्वर्ग त परम प्रभुकै हो। हालेलुया। हेर्नुहोस् त, परमेश्वर चाहिँ सर्वोच्च स्वर्ग चाहिँ परम प्रभुकै हो। तर पृथ्वी चाहिँ उहाँले कसले दिनुभएको छ? परमेश्वरले मानिसहरूलाई तपाईँ र दिनुभएको छ। किन दिनुभयो पृथ्वी भन्दाखेरि पृथ्वीमा लामो आइज भन्छ, 91:16ले भन्छ, पृथ्वीमा परमेश्वरको इच्छा यो हो कि हरेक मानिसले परमेश्वरलाई चिनुन्, परमेश्वरलाई उहाँको आराधना गरून्, उहाँको सिद्धान्त प्रिन्सिपल उहाँको गभर्मेन्टमा हिँडुन् र पृथ्वीमा लामो आयु जिएर आश्रित भएर परमेश्वरको प्रेमलाई, सन्देशलाई फैलाउन् र सबै मानिसहरू कोही पनि नष्ट नहुन्, कोही पनि नष्ट नहोस्, सबैले जीवन पाओस्, अनन्त जीवन पाओस्, मुक्ति पाओस्, शान्ति पाओस्, क्षमा पाओस् अनि चङ्गाई अनि अरू सबै प्रकारका आशिष पाओस् भनेर परमेश्वरले पृथ्वी आज दिनुभएको छ हामीलाई। त्यस कारणले प्रियहरू, तपाईँ र मेरो जिम्मा पृथ्वी हामीले पाएका छौँ। पृथ्वी किन पाएका छौँ? परमेश्वर दिनुभएको छ प्रेम गरेर। किन दिनुभयो? हामीलाई आनन्दको अनुभव गर्न, हरेक कुरा आशिषको उपभोग गर्न र स्वर पृथ्वीमा परमेश्वरको सङ्गति, उहाँको आराधना, उहाँको राज्य, उहाँको आशिष स्थापित गर्न। आमेन। त्यसले गर्दा प्रियहरू, अब हामी अहिले बन्नेछौँ भजन सङ्ग्रह हेऱ्यौँ हामीले। अब लुकामा जाउँ हामी प्रियहरू। लुकाको पुस्तकमा हामी जानेछौँ। लुका 4मा हालेलुया रासाको र मान्डा। लुका 4:1 येशू पवित्र आत्माले परिपूर्ण भएर एर्दनबाट फर्कनु भयो। आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो, पवित्र आत्माले, र 40 दिनसम्म उजाड स्थानमा दिया बलसबाट, शैतानबाट उहाँ परिचित हुनुभयो। र ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ पकाउनु भयो। तब दिया बलसले येशूलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई रोटी हुने आज्ञा गर्नुहोस्, त रोटी बनोस्। आमेन। प्रियहरू, यहाँ 3 पदमा हामी लुका 4:3 हेर्छौँ भने यहाँ चाहिँ दिया बलसले अथवा शैतानले, दुष्ट आत्माले के भनेको छ, को मालिकले के भनेको छ भने, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। किन यो शैतानले यसोलाई चाहिँ
परमेश्वरको पुत्र यसो हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा शैतानलाई थाहा छ। शैतान दुष्ट लुसिफरलाई थाहा छ, शैतान दुष्टलाई थाहा छ। किनभने यसो ख्रिस्टले उसलाई स्वर्गबाट खसाल्नु भएको घमण्ड गरेर, पाप गरेर। अनि शैतानलाई कुरा पनि थाहा छ कि परमेश्वरको पहिलो छोरा आदमबाट उसले आदमलाई आगे पापमा फसाएर अनि फेरि त्यो अधिकार, पृथ्वीको अधिकार, आदमदेखिको अधिकार खोसेर उसले शैतान लिएको छ, शैतानलाई थाहा छ। अनि यो अधिकार लिनलाई अनि खोज्नका लागि यसो आउनुभएको हो भन्ने कुरा पनि शैतानलाई थाहा छ। त्यस कारणले उसले नजानेर होइन, जानेरै बुझेरै यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने मेरो कुरा मान्नुहोस्। हुन त हुनुहुन्छ नि, परमेश्वरै हुनुहुन्छ, शैतानलाई कुरा पनि थाहा छ। तर उसले किन भन्दैछ भने राजनीति गरेर शैतानले के गर्दैछ, ठुलो राजनीति कुटनीति खेल्दैछ। परमेश्वर लडाइँ गरेर खोजिरहेको छ, शक्ति छैन उसी शक्ति शैतानसँग, तर के छ, जुक्ति छ। जुक्तिले मात्रै हुँदैन प्रिय, यहाँ त परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा थाहा छ। यसोले बोल्दाखेरि स्वर्ग पृथ्वी बनेको छ। यसोले बोलेर जे पनि गर्न सक्नुहुन्छ, शैतानलाई हकाएर बोलेर भगाउन सक्नुहुन्छ भन्ने कुरा थाहा छ। तर शैतानले हुँदैछ यसोले उसलाई नभगाउनु अगाडि के भन्छ, फकाइ फुलाइकन तपाईँ यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने त्यो ढुङ्गालाई रोटी हुने आज्ञा गर्नु। जे कुरा परमेश्वरको इच्छा छैन त्यतै कुरा उसले भन्न लागिरहेको छ। अनि परमेश्वरले कहिले पनि आफ्नो इच्छा विपरीत काम गर्नु, आफ्नो अडानमा, आफ्नो शक्तिमा, आफ्नो वैभवमा, आफ्नो अधिकारमा, आफ्नो सामर्थ्यमा परमेश्वर विश्वासयोग्य अटल सत्यवादी हुनुहुन्छ। उहाँले इच्छा विपरीत काम गर्नु अनि इच्छा विपरीत काम गराएर अनि शैतानले राजनीति खेलिरहेको छैन। अनि मानिसलाई अनि सारा संसारका मानिसहरूलाई परमेश्वर मुक्ति नपाउँ, उद्धार नपाउँ अनि परमेश्वरको राज्य नजाउँ भनेर यसोलाई हराउनको निम्ति जुक्ति लगाएर खेलाइरहेको छ। तर यसोले के भन्नुभयो, शैतानले कुरा थाहा छ कि जब यसोले ढुङ्गालाई आज्ञा गर्नुभयो भने रोटी बन्छ भने शैतानलाई थाहा छ। शैतानले ढुङ्गालाई आज्ञा गरेर रोटी बनाउन सक्दैन, कुनै अचम्म काम गर्न सक्दैन। उसले मार्ने, चोरी, लुट्ने मात्र खतम पार्न सक्दैन, त्यति बनाउन सक्दैन, निर्माण गर्ने क्रिएटिङ पावर शैतानमा छैन। त्यसले गर्दा यसो परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले बोल्नुभयो भने ढुङ्गा पनि के हुन्छ, रोटी बन्न सक्छ, सुन बन्न सक्छ, जे पनि बन्न सक्छ। तर उहाँले शैतानको कुरा मान्नु भएन। शैतानले चाहिँ यसोलाई भनिरहेको छ आफू सक्दैन अनि आफूले यो गर त्यो गर, यहाँ जा त्यहाँ जा भन्दै विभिन्न कुराहरू गरेर चाहिँ यसोलाई उसले दुःख दिने काम गरिरहेको छ। तर यसोले अनि किनभने यसोले बोल्नु भने जे स्वर्ग उहाँले बढेर सृष्टि गर्नुभयो, पृथ्वीका यावत थोकले बनाउनु भएको भन्ने कुरा एकदम थाहा छ। तर उसले यसोलाई चाहिँ आफूले अराएर आफू मालिक बनेर यो गर त्यो गर, यहाँ गर त्यहाँ गर भनिरहेको छ। तर यसोले के गर्नुभयो, गर्नु भएन। शैतानले यसोलाई भन्दैछ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई रोटी हुने आज्ञा गर्नुहोस्, रोटी बन्नुहोस्। रोटी बन्छ यसोले आज्ञा गऱ्यो भने शैतानलाई थाहा छ। तर ऊ के गर्दैछ, आफू अधिकार चलाइरहेको छ। र यसरी यो कुरा मान्नु यो कुरा बुद्धको लागि प्रियहरू आउनुहोस् हामी भजन सङ्ग्रहमा जानेछौँ। 33 अध्यायको हामी एउटा केही पद पढौँ। 33 अध्यायको 6 पद म पढ्न चाहन्छु। प्रिय मित्रहरू, यहाँ के लेखिएको छ भन्दाखेरि भजन सङ्ग्रह 33 को 6 मा हामी हेर्छौँ, परम प्रभुको वचनले आकाशहरू स्वर्गहरू निर्माण भए। त्यो स्वर्गमा मैले 3 थरीको स्वर्ग छ, स्वर्गको तहहरू छ। ती सबै स्वर्गहरू परम प्रभुले परमेश्वरले आकाशहरू उहाँको वचन बोल्नुभयो, आज्ञा गर्नुभयो र परमेश्वरको वचनको आज्ञाले, वचनको आदेशले स्वर्गहरू निर्माण भए। किनभने उहाँको बोलीमा के छ, क्रिएटिङ पावर छ। जे बोल्नुहुन्छ त्यो हुन आउँछ। उहाँले जे बोल्नुहुन्छ हुरी बतास, शैतान, दुष्ट आत्मा, सबै ढुङ्गा, रुख बिरुवा, सारा सृष्टि सबै कुराले सबैले मान्दछ। अनि उहाँ परमेश्वरको मुखको साहसले त्यहाँका ग्रह र नक्षत्रहरू, तारा मण्डलहरू बने। परमेश्वरको मुखको साहसको आज्ञाले त्यो कुरा हुन आए। त्यो 9 हेर्नेछौँ, 9 पद, किनकि परमेश्वरको मुखको वचनले, किनकि परमेश्वरका मुखका वचनले सारा सृष्टि रच्यो। हेर्नुहोस् त, हालेलुया। परमेश्वरले मुखको वचन उहाँले कल्पना गर्नुभयो अनि सुन्दर सृष्टि बनाउने चाहना गर्नुभयो, यावत थोक बनाउने इच्छा गर्नुभयो। अनि उहाँले इच्छा गरेको कुरा जब इच्छा गर्नुभयो, इच्छा गरेर बस्नु भएन। परमेश्वर इच्छा हरेक कुरा, पृथ्वी, स्वर्ग, तारा मण्डलहरू, तारा सृष्टिहरू बनाउने इच्छा गर्नुभयो। उहाँले के गर्नुभयो, बोल्नुभयो, इच्छा गरेको कुरालाई के गर्नुभयो, मुखबाट निकाल्नुभयो र आदेश दिनुभयो। किनकि अथोराइज व्यक्ति हुनुहुन्छ, सर्वोच्च अधिकारी हुनुहुन्छ, अधिकारीका पनि अधिकारी हुनुहुन्छ, ब्रह्माण्डका महाराजा, अनन्त राजा हुनुहुन्छ। अनि उहाँले के गर्नुभयो, मुखको वचनले सारा सृष्टि रच्नुभयो र परमेश्वरले आज्ञा गर्नुभयो र स्थिर भयो। हालेलुया, ग्लोरी टु गड। हेर्नुहोस् त, त्यसैले परमेश्वरले बोल्दाखेरि उत्पत्ति 1 मा नि
आदिमा स्वर्ग र परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नु बोलेर। अनि उहाँले योहन्ना 1 मा लेखेको छ आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। इन द बिगिनिङ वाज द वर्ड, वर्ड वाज विथ गड, वर्ड वाज गॉड। परमेश्वर आदि वचन हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो, अनि परमेश्वर वचन हुन्थ्यो, परमेश्वरको वचन परमेश्वरसँग थियो। आमेन। अनि देखिने सबै कुरा उहाँले बनाउनु भयो। यसो बिना कुनै पनि कुरा बनिएन। त्यही परमेश्वरको वचन फ्लेस भएर, परमेश्वरको आवाज फ्लेस भएर यसो ख्रीष्ट पिताको आवाज चाहिँ के भयो योहन्ना 14 अनि अवतार लिएर यिनका रिलेसन लिएर मानिस बनेर अनि आउनुभयो भनेर लेखिएको छ प्रियहरू। अनि यसले गर्दाखेरि फैजानलाई कुरो थाहा छ कि उहाँले यो भन्यो भने ढुङ्गाहरू रोटी हुन्छ अनि यसरी खानुहुन्छ भने उसले भनेको थियो। तर फैजान झुट हो, उसले झुट कुरा गरेको छ। अनि उसले फैजानलाई थाहा छ कि उसले फसाउनु दिएको छ। तर यसोले अभिच्छा तपाईँले परमेश्वरले काम गर्नुहुन्न, बोल्नुहुन्न र यहाँ बोल्नु भएन, मान्नु भएन। यसुले त्यसलाई जवाफ दिनु भन्नुभयो। लेखिएको छ यसुले शैतानले भनेको मान्नु भएन, सो कुरालाई ध्यान दिनु भएन र त्यसलाई के गर्नुभयो, प्रतिकार गर्नुभयो, त्यसलाई के गर्नुभयो, रियाक्सन गर्नुभयो, त्यसलाई जवाफ दिनुभयो बोर्डद्वारा कि यसुले शैतानलाई भन्नुभयो, जवाफ दिनुभयो। लेखिएको छ, रिटन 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 सिद्धि ईश्वरमा लेखिएको छ। स्वर्गको कानुन हो यो, कानुनले संसार ब्रह्माण्ड चल्छ। सिकाले तैँले भनेको कुरा हुँदैन। लेखिएको छ मानिस रोटीले मात्र होइन, खाने कुराले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको जीव वचनबाट बाँच्छ भन्नुभयो। त्यस त्यो परीक्षाबाट यसो विजय हुनुभयो छैन आयो। त्यसले यसुलाई शैतानले देवलले यसुलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू, पृथ्वीका राज्यहरू देखायो उसले। किनभने यो राज्यको अधिकार कसले शैतानले कोबाट लिएको थियो, अधिकार परमेश्वर के हो, तर उसले आदमबाट चोरेर लगेको थियो, आदमलाई फसाएर लगेको थियो। एकै क्षणमा शैतानले यसुलाई कहाँ लग्यो, एउटा उच्च स्थानमा लिएर गयो शैतान। किनभने शैतानको पृथ्वीको मालिक थियो शैतानले अधिक त्यो मालिक बनेको थियो। मालिक त होइन, खास रियल होइन हो, तर खोसेर आदमबाट फसाएर ल्याएको थियो। अनि उसले एकै क्षणमा यसुलाई एउटा उच्च स्थानमा लगेर अग्लो पहाडमा लगेर उसले एकै क्षणमा जगतका पृथ्वीका सबै राज्यहरू देखायो। हेर्नु त। अनि भन्दैछ देवलले यसुलाई भन्यो, म यो सारा अधिकार, म यो पृथ्वी ब्रह्माण्डका सारा अधिकार, युनिभर्सका सारा अथोरिटीहरू, राज्यहरू, अधिकार, वैभवहरू, शक्तिहरू, अधिकारीको गौरव भनेको धन, अधिकार र भावनाहरू, प्रपर्टीहरू, देश राज्यहरू तिमीलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् भनेर शैतानले यसोलाई भन्दैछ। म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु, जसलाई चाहनुलाई दिन्छु, तर जसले मलाई ढोग्छ मलाई आराधना गर्छ भन्दैछ। अनि त्यसले त्यो देवलले यसोलाई अनि तपाईँले मलाई यसोले भन्दै शैतानले भन्दैछ देवलले, तपाईँले मलाई दण्डवत गर्नुभयो भने, तपाईँले मलाई दण्डवत गर्नुभयो भने, ढोग्नुभयो भने, झोक्नुभयो भने, पुज्नुभयो भने, मान्नुभयो भने म यी सबै तपाईँका हुनेछन् भनेर शैतानले भन्दैछ। तर परमेश्वर येशू ख्रीष्ट शैतानलाई ढोग्न दण्डवत गरेर आउनुभएको होइन। शैतानले दण्डवत नगरे पनि त्यो सारा ब्रह्माण्डको अधिकार परमेश्वरले बनाएको सृष्टि हो, उहाँले आफ्नो भागमा लिन सक्नुहुन्छ। शैतानलाई दण्डवत गर्न, ढोग्न, झोक्न त्यो आउनुभएको होइन। त्यसलाई त लात्ताले हानेर त्यसलाई एक किक हान्ने भनेदेखि त्यो शैतान नर्कमा पुग्छ। त्यसको शरीर त्यो कहिले कहीँको अधिकार छैन। त्यो चोरो, त्यो डाकु, हत्या, लुटुवा, झुटा धर्म ल्याउने, त्यो धर्म कर्म ल्याउने, मान्छेलाई भुल्याउने भ्रमवादी हो त्यो। अनि उसले चाहिँ पहिले थाहा पाइसकेको छ, त्यसले यसो संसारमा आइसकेको छ। जसरी उसले आदमलाई फसायो, पहिलो छोरालाई, दोस्रो छोरालाई पनि यसोलाई फसाउन खोजेको छ, गिराउन खोजेको छ, थाहा पाएर उसले खोज चलाउने थाहा छ उसलाई। तर यसरी कुरा मान्नुभएको छैन। तर उहाँले अनुकूल समय नभएसम्म उहाँले प्रतिदिन वचन बोलेर हराउनु भयो र समय पुराको ठिक समयमा समय आए उहाँले त्यसमा टाँगेर, मारिएर, गाडेर हिब्रू 14:15 अनुसार मृत्युको शक्ति भएको शैतानलाई उहाँले मृत्यु आफ्नो पुरुषमा भएर हराउनु भयो, तपाईँलाई हराउनु भयो, गिराउनु भयो, यसरी कुच्याउनु भयो, त्यो तमासा त्यसलाई जिरो पा बनाउनु भयो। अधिकार नरमा गरेर खोज्नु भएको छ, लिनुभएको छ, त्यसलाई पैताल्ने पाएको छ। आमेन। अनि यसुले शैतानलाई भन्नुभयो, देवललाई जवाफ दिनुभयो, लेखिएको छ, इट इज रिटन हालेलुया रासाकाला माण्डलामा। यसुले भन्नुभयो शैतानलाई, लेखिएको छ, मैले परमप्रभु आफ्ना परमेश्वरलाई मात्र दण्डवत गर्नु, आराधना गर्नु, सेवा गर्नु भनेर यसुले भन्नुभयो। लेखिएको छ, तैँले प्रभु आफ्ना परमेश्वरलाई मात्र दण्डवत गर्नु, अर्थ आराधना गर्नु भनेर उहाँले उहाँको मात्र सेवा गर्नु भनेर यसुले भन्नुभयो। अनि तब त्यसले उहाँलाई फेरि शैतानले सकेन त्यसबाट पनि। अनि फेरि शैतानले यसोलाई यरुसलेममा लगेर मन्दिरको चुचुरामा
टुप्पोमा राख्यो उहाँ पुऱ्यायो यसोलाई घरि यता लाने घरि उता लाने गऱ्यो। किन लग्यो शैतानले यसोलाई जोड्याएर यताउता लाँदै भन्नु लग्यो भन्दाखेरि त्यतिखेर के थियो, यसु ख्रिस्टले दिएको अधिकार आदमलाई शैतानलाई बुझाएको थियो उत्पत्तिमा। अनि त्यस कारणले त्यो अधिकारलाई फेरि आदमलाई जस्तै फसाएर त्यो अधिकार चाहिँ दिन त शैतानले जसरी यसो दिनैपर्छ तर झुकेर राजनीति गरेर होइन कुटनीति गरेर उसले यसुको समयमा आउनुभन्दा अगाडि नै टाँगेर मरेर उहाँले भरि उठेर त्यो अधिकार खोज्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि नै उसले के रहेछ, बरु मलाई ढोकोस् झुकोस् मेरो सामान्य अनि जसरी दिनैपर्ने हो मैले बरु अहिले दिन्छु भन्दैछ। तर यसो त्यो लिनुभएको छैन र उसको अधीन उसले जानुभएको छ र उसले भनेको मान्नुभएको छैन। तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने हाम फाल्नु हेर्नुहोस् त, शैतानले यसैले उसले भनेको मान्नु भएन भनेर शैतान रिसाएर कुटनीति गरेको छ, राजनीति गरेको छ, जाल साझी गरेको छ। यसैले नमान्नु भएको देखेर नदुख्नु भएको देखेर शैतानले के थाहा छ अन्तिममा यस शैतानले यसुलाई आत्महत्याको लगाइरहेको छ। यहाँ हाम फाल्नु भनेको एउटा के हो, हाम फाल्नु शरीर त मर्छ नि आत्मा नमरे पनि। अनि साथ शरीर मरेपछि शरीरले चाहिँ आत्माले शरीरलाई रहेर काम गर्नु खोज्छ। अनि संसारमा शैतानलाई हराउनको निम्ति आत्माको शक्तिले गर्ने हो, तर पनि शरीर पनि चाहिन्छ उहाँलाई। पृथ्वीमा यसो राज्य गर्दै हुनुहुन्थ्यो, जसको राज्य स्थापित गर्दै हुनुहुन्थ्यो भने शैतानले कुरा पटक्कै थिएन। शैतानले यसोलाई उसले आत्महत्या गरेर शैतानले जाल साझी गरेर झुक्याएर कहीँ हरि त्यहाँ के भन्दै लगेर अन्तिममा यसोलाई उसले के रहेछ आत्महत्या गरेर मार्न खोजिरहेको छ। एउटा हाम फाल्नु छ शैतानले भनिरहेको उत्साह गरेको छ भनिरहेको छ। तर यसोले के गर्नुभयो, हाम फाल्नु भयो। हाम फाल्नु गर्दा के हो, आत्महत्या गर भनेको शैतानलाई कुरो थाहा छ। भजनसङ्ग्रहमा लेखेको छ 91मा तिमीलाई परमेश्वरले थाम्नुहुनेछ, सुकुतुले हात थाम्नेछन्, ढुङ्गा ठोकिने छैन, लड्ने छैन भनेको छ। शैतानलाई कुरो थाहा छ। त्यो वचन देखाएर वचनलाई प्रयोग गरेर शैतानले परमेश्वरलाई वचनलाई भजनसङ्ग्रहको वचनलाई प्रयोग गरेर परमेश्वरको वचनलाई प्रयोग गरेर उसले के गर्छ यसोलाई आज्ञा गरेको छ, उसको अधिकार हिँड्नु भनेर खोजिरहेको छ। अनि एउटा हाम फाल भनेर अन्तिममा आत्महत्या गर्न लगाएको छ यसोलाई। तर यसैले मान्नुभएको छैन, किनभने जान परीक्षा गरी होइन। शैतानले के रहेछ परमेश्वरलाई परीक्षा गरिरहेको छ। हामीले पनि जान परीक्षा गराउँदैन, अन्जानमा अथवा जान्दै पनि बाइचान्स घटना घट्यो भने खतरा आइपऱ्यो भने बचाउने काम प्रभुले गर्नुहुन्छ। जान हामी हाम फाल्ने परीक्षा गरी गर्नुहुँदैन। शैतानले जान यहाँनिर चाहिँ भन्छ यो लेखेको छ, प्रभुले थाम्नेछ भने पत्या दिएको छ, हाम फाल भनेर बिरुवा हाम फाल्न लागेको छ। जान हाम फालेको भए सगुरले बचाउन थाहा छैन, तर पनि उसले परीक्षा गरिरहेको छ। आत्महत्या हाम फाल भनेर चाहिँ आत्महत्या गर्न खोजिरहेको छ यसोलाई। तर पनि परमेश्वरले यसोले मान्नुभएको छैन। तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने एउटा हाम फाल्नु, एउटा हाम फाल्नु भनेर शैतानले भन्यो। किनभने भजनसङ्ग्रहमा लेखेको छ कुरामा तिम्रो सुरक्षा गर्न सुकुतुको आज्ञा गर्नुहुनेछ, तिमीले हातले थाम्नेछन्, ढुङ्गामा ठोकिने छैन भनेर भजनसङ्ग्रह 91मा लेखेको छ। यसो त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ तैँले प्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर्नु। अनि यसोले भन्नुभयो मध्यममा लेखेको छ शैतान, अब यसोले भन्दै हुनुहुन्छ शैतान अब त दुरै हकार भयो राखा सान्डा र मान्दो। शैतानलाई यसोले युद्ध गर्नुभयो, वचनको आत्माको तरबार चलाउनु भयो। एपी 77 अनुसार आत्माको तरबार चलाउनु भयो, जो पृथ्वी तरबार परमेश्वरको वचन हो। त्यो वचन बोलेर हकार भयो नि शैतान दुरै। शैतान चाहिँ भागेर गयो, शैतान तर्स्यो, शैतान भाग्यो, शैतान डरायो, तले घुँडा टेक्यो, शैतानको शिर कुच्चियो। ओ शैतानको के भयो तमासा भयो, त्यहाँ शैतान चाहिँ हारेर गयो। त्यसपछि के भयो, उसको राज्यको प्रचार गर्दै सुसमाचार सुनाउँदै यसो हिँड्नुभयो। अनि त्यो एउटा लडाइँ हो, त्यो लडाइँमा यसोले विजय गर्नुभयो। प्रियहरू अनि मारेका नुताउने, अन्धका आँखा लङ्गडा हिँड्ने, काना सुन्ने, कान गहिरा सुन्ने, सुसमाचार राज्यको प्रचार गर्ने, हजारौँ लाखौँ मानिस लगाउने काम यसो गर्नु। त्यो लडाइँमा यसो विजय हुनेपछि के भयो, विशेषले विजय प्राप्त गर्नुभयो। सुसमाचार सुनाउँदै यसो सारा सहर गाउँदै लुगा 8 दिन अनुसार हिँड्नुभयो। मैले भन्नुभएको थियो प्रतिष्ठाको 17मा बगुस 15मा भन्नुभएको थियो पश्चाताप गर किनभने ईश्वरको राज्य नजिक आइपुगेको छ। र सुसमाचारमा विश्वास गर अनि सुसमाचारमा विश्वास गर भन्नुभयो। प्रियहरू, यसले गर्दाखेरि यीशु संसारमा आउँदा धर्म लिएर आउनु भएन, धर्म लिएर आउनु भएन, उहाँले स्वर्गको राज्य लिएर आउनुभयो। स्वर्गको राज्यका राजा ईश्वर हुनुहुन्छ। राजा आउँछ, राज्य आउँछ, अधिकार आउँछ, आशिष आउँछ, सबै कुरा आउँछ। प्रियहरू, तर यीशु जानुभयो, त्यो राज्यको प्रचार गर्नुभयो। रोगी निको पार्नुभयो, रोग काँड आउँछ भूतबाट, गरिबी काँड आउँछ भूतबाट, अनगाई घमण्ड काँड आउँछ दुष्टबाट आउँछ। अनि घमण्ड दुष्टताले भरिएका मानिसहरूलाई पनि चङ्गाई, शान्ति, प्रेम, नम्रता, फुर्करा, निको, चङ्गाई मेरो भौतवानी वचन प्रचार गर्ने अनि खाना बेकारलाई खुवाएर थोरै रोटीबाट धेरै मिराकल गरेर खुवाउनु पनि
ठिक गर्नुभयो। मान्छेका भावनाका रोगहरू, आर्थिक रोगहरू, शारीरिक रोगहरू, सबै समस्या गरिबीले रोगहरूले गर्दा हुनुभयो। गरिबीले हटाउने, पाप हटाउने काम गर्नुभयो। त्यस कारण प्रिय मित्रहरू, अनि यसुले स्वर्गको राज्य लिएर आउनुभयो। धर्म लिएर आउनु भएन, स्वर्गको राज्य बोकेर आउनुभयो। अनि आज हामी स्वर्गको राज्य, हामी धर्ममा छैनौँ, हामी क्रिस्चियन धर्ममा छैनौँ, तर स्वर्गको राज्यभित्र छौँ। राज्यका राजा स्वयं परमेश्वर यसो हुनुहुन्छ। त्यो राज्यको वचन बाइबल र त्यो कानुनमा हामी लागिदिएका छौँ। किनभने आदमले जब परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो नि, तब उसले सबै पृथ्वीको अधिकार पाएको थियो। जब पृथ्वीको सबै अधिकार पाएर पनि उसले अनाकारी भएर परमेश्वरको अधिकारी गर्यो, दुष्टको कुरा सोचेर अनाकारी भयो परमेश्वरप्रति भयो नि। उसले धर्म हराएन, तर त्यो राज्य हराएन, राज्यको त्रुटि हराएन। प्रियहरू, जब शैतानलाई यसरी जित्नुपर्छ भने मान्नु भएन, अन्त्यमा शैतानलाई दूर होइ शैतानलाई भन्नुभयो, भागेर गएर के भयो, दूर आएर वर्षबाट हल गर्यो भनेर लेखिएको छ। प्रिय आउनुहोस्, म तपाईँलाई मत्ती 4 को केही पद भन्न चाहन्छु। प्रिय मित्रहरू, परमेश्वरको वचनमा यसो लेखिएको छ। 4 को 10, तब यसुले त्यसलाई शैतानलाई देवलालाई भन्नुभयो, शैतान त दूर सकर मण्ड हन्तर भयो। अनि किनभने लेखिएको छ, कहिले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र परमप्रभुको मात्रै सेवा गर्नु भनेर यसले भन्नुभयो। वचनको तरबार चलाउनु भयो, अधिकार चलाउनु भयो, शैतानलाई आज्ञा गर्नुभयो, हुकुम गर्नुभयो। किनकि ठुलो मान्छेको अधिकार बोलीमा हुन्छ। शैतान भागेर गयो, शैतान तर्सेर भाग्यो, शैतान डरायो, शैतान घुँडा टेक्यो, शैतान झुक्यो, शैतान फेल भयो, हार्यो। अनि यसुले विजय हुनुभयो। के भयो, तपाईँ दियाबलहरूले यसुलाई छोडेर भाग्यो, छोडेर गयो, दौड्यो, शैतान डरायो, तर्सेर भोकै लाउने गयो। पछि के भयो, सुखदूतहरू आएर यसुको सेवा गरे। आमेन। प्रियहरू, हामी पनि प्रियहरू, शैतानले धेरै परीक्षा बाधा ल्याउन सक्छ, मान्छे डर ल्याउन सक्छ, तर हामी होसियार हौँ। परमेश्वरको वचनले के भन्छ, के लेखिएको छ, हो त्यो यस्तो लेखिएको छ भन्दै वचनको विरुद्धमा तपाईँलाई मलाई पाप गर्न लाउन सक्छ। होसियार भएर वचनमा जरा गाएर विश्वास के भएर स्थिर भएर परीक्षा बाधा ल्याउँदाखेरि त्यसलाई यस्तो लेखिएको छ मलाई जरा हकार दिए वचन अनुसार बोल्दै हकार्यो भने त्यहाँबाट दूर हुनेछ, हामी विजय हुन्छौँ। अर्को लेभलको आशिष, अर्को लेभलको वरदान, अर्को लेभलको महिमा पनि प्रकट गर्नुहुन्छ र तपाईँमा द्वारा ठुल्ठुलो हानिर काम गर्नुहुन्छ। धेरै मान्छे आशी पाउनुहुन्छ। आमेन। प्रिय मित्रहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दा जब यसुले शैतानलाई हकार्नुभयो, शैतानलाई लडाइँ गरेर हराउनुभयो, जित्नुभयो नि, त्यो उसको आए, शैतान भाग्यो, तर्सेर भाग्यो, शैतान डराएर हारेर भाग्यो। अनि स्वर्गदूतहरू आएर यसुलाई बल दिए, यसुको आराधना गरे। लुका 2:14 लेखेको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जो मानिसहरूदेखि उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति हालो भन्दै स्वर्गदूतले गाउन थाले, आराधना गरेर यसलाई बल दिए। आमेन। जब हामी परीक्षा विजय हुन्छौँ, वचनमा अडिएर शैतानलाई दूर गराउँछौँ नि, हकार्छौँ नि, अधिकार चलाएर प्रियहरू, तब शैतान दुष्टात्माहरू भाग्छन् र स्वर्गदूतहरू आएर तपाईँलाई मलाई बल दिन्छन्, सामर्थ्य दिन्छन् र तपाईँमा अझै हात युद्धमा विजयहरू अगाडि बढ्नेछौँ। आउनुहोस् हामी हेर्नुहोस्, लुका के अरे मत्तीमा जान्छौँ प्रियहरू। मत्ती 16 को हामी हेर्छ भने प्रिय मित्रहरू 16 को 19 भनेको छ, म तिमीहरूलाई स्वर्ग राज्यका साँचो दिनेछु। यसोले भइसो भन्नु भएन कि स्वर्गको राज्यको धर्म दिनेछु भन्नु भएन। स्वर्ग राज्यका साँचाहरूको अर्थ अधिकारहरू, अथोरिटीहरू, शक्तिहरू दिनुभयो। त्यो शक्ति र अधिकारले शैतानको राज्यलाई लक गर्ने, नष्ट बनाउने, खत्तम बनाउने, जिरो बनाउन सक्छौँ हामी। किनभने हामीसँग अधिकार ल्याउँछ यसोले। यसोको नाउँमा फलस्तीको के अरे फिलिप्पी 2:9-11 अनुसार स्वर्गमा पृथ्वीका हरेक प्राणीले यसुको नाममा ढुँडा टेक्नुपर्छ। हरेक भूतले, हरेक रोगले, हरेक खरिदीले, हरेक विरोधीहरूले यसुको नाममा कुरा टेक्नुपर्छ। किनभने वचन पुऱ्याउनुपर्छ प्रिय। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, यस कारणले गर्दा स्वर्गको राज्यका ढाँचाहरू दिनेछु भनेर जे तिमीले पृथ्वीमा बाँध्दैछौ स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। प्रिय मित्रहरू, शैतानको राज्यलाई बाँध्ने, नष्ट बनाउने, रद्द बनाउने, परलसी बनाउने, शैतानको शक्तिलाई ध्वस्त बनाउने, परमेश्वरको राज्यका अधिकारलाई प्रयोग गर्दै यो संसारमा स्वर्गको राज्यका अधिकारलाई प्रयोग गर्दै मानिसहरूलाई पापबाट, रोगबाट, शैतानबाट, व्यभिचारबाट, भ्रष्टताबाट, राम्रो सोचबाट, हैला बैला शान्तिबाट, गरिबबाट शान्तिमा, प्रेममा, पवित्रतामा, धार्मिकतामा, स्वर्गमा, आशिषमा, ज्योतिमा ल्याएरबाट, हजार भनेको पापबाट उज्यालो भनेको पवित्रतामा, धार्मिकतामा ल्याउनुपर्छ। ल्याउनको लागि यसले हामीलाई त्यो राज्य ल्याउनुको राज्यका चार्ज अधिकार दिनुभएको छ। त्यो अधिकारलाई प्रयोग गर्दै हामी हिँड्न सक्छौँ प्रियहरू। हिँड्नुपर्छ भन्ने कुरा हामी यो वचनबाट हामी थाहा पाउँदछौँ। हालेलुया। त्यसले गर्दा प्रिय मित्रहरू,
येशूले भन्नुभएको छ मत्ती 16:18 साँच्चै म तिमीहरूलाई भन्दछु तिमीले पृथ्वीमा चाहिँ बाँच्चो स्वर्गमा बाँधिनेछ अनि तिमीहरूले पृथ्वीमा चाहिँ फुकाउला स्वर्गमा पकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु पृथ्वीमा म तिमीहरूमा 2 जना कुनै कुरा सधैँ के माग्यो भने स्वर्ग मेरा पिताद्वारा तिमीको निम्ति हुनेछ। किनकि जहाँ 2 कि 3 जना मेरोमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुन्छु, तिनीहरूसँग रहन्छु, तिनीहरूले माया कुरो दिन्छु भन्नुभएको छ। हो हालेलुया। त्यसले गर्दा प्रियहरू हामी तपाईँ र म स्वर्गको राज्यभित्र छौँ। यदि तपाईँ र येशूभित्र छौँ भने येशूलाई हामीले प्रभु मालिक बनाएका छौँ भने हामी येशूभित्र छौँ, हामी स्वर्गको राज्यभित्र छौँ। स्वर्गको राजा येशू हुनुहुन्छ। उहाँको राज्यको वचन यो कानुनी बाइबल हो। यसो हामी जिउन सक्नुपर्छ प्रियहरू। ल्याउन सकौँ, हामी कोसिस गरौँ। निश्चय नै हामी हरेक समस्यामाथि विजय भएर आशिष अगाडि बढ्नेछौँ। म तपाईँलाई एउटा पद त्यही पनि भन्न मन लागिरहेको छ अनि यसै एफएसीको 1:21 पनि पाइन्छ प्रियहरू। अनि सबै शासन र अधिकार, सबै स्वर्ग र पृथ्वीका सबै शासन राज्यहरूमाथिका शासन र अधिकार, स्वर्ग र पृथ्वीका सबै राज्यहरूका शासन अधिकार, शक्ति राज्यमाथि यस युगमा त होइन तर आउने युगका सबै जति लाउँछन् ती सबैमाथि यसोलाई राखिएको छ। आमेन। त्यसले गर्दा प्रियहरू अनि यसोभित्र छ, जो यसोभित्र छ, यसोमा समर्पित जीवन जिएको छ, अधिकार लिएर अधिकारद्वारा हिँडेको जिएको छ, त्यो मानिस पनि यसोभित्र सँगै पृथ्वी र स्वर्गका सबै राज्य शासन कति अधिकारमाथि छ भन्ने बुझिन्छ। त्यसले गर्दा फेरि जब अधिकारमा हिँडेको थाहा हुन्छ मात्रै यो हुन आउने। त्यसले गर्दा फेरि तपाईँहरू अधिकारमा छौँ, तपाईँहरू परमेश्वरसँग छौँ। परमेश्वरको अधिकार, तपाईँको वचन, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको जीवन हामीसँग राखा तला बा शान्त हाम्रा र भाया प्रिय मित्रहरू। यसरी अधिकारमा हिँडेर लुका 10:19 यसरी के भन्नुभयो, मैले तिमीहरूलाई चेलालाई भन्नुभएको थियो, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू बुझ्ने र शत्रुहरूका सारा शक्तिमाथि अधिकार दिएको छु। सर्प र बिच्छी भनेको शैतान, दुष्ट आत्माहरू, कालो आत्मा खेलाउनेहरूमाथि औ अनि शत्रुका सारा शक्तिहरूमाथि अधिकार दिएको छ। त्यो अधिकार जब हामी हिँड्छौँ परमेश्वरमा समर्पित भएर यसोमा याकुबको 7 आफैलाई यसोको अधीनमा राख, वचन अनुसार जीवन जीव, दिया बलस दुष्टहरूको विरोध गर त्योबाट भाग्नेछ। अनि जब हामी अधिकारमा रहेर यसोमा रहेर वचनमा रहेर हामी दुष्ट कुरालाई प्रयोग गर्छौँ, पापलाई, अब विचारलाई, गरिबीका विचारलाई, होइन मान्छेलाई उन्नति गर्न नदिने, प्रगति गर्न नदिने ती आत्मालाई हामी डाँड्छौँ नि, हकार्छौँ नि, त्यो अधिकार छ छोडेर जानेछ। तिम्रो जीवनमा शान्ति आउनेछ, चङ्गाई, उन्नति, प्रगति हुन थाल्नेछ। तिम्रो जीवनमा फल फल्नेछ। प्रजात्मक राज्यका फलहरू, राज्यका गुणहरू, प्रेम, गति 5:22-23 प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयममा जब हिँड्छौँ नि फल फलाएर अनि त्यहाँ स्वर्ग हुनेछ, प्रभुको महिमा हुनेछ र अनि संसारमा त्यो फल फलायो भने त्योद्वारा परमेश्वरको प्रेममा पक्राउनेछ। र अनि जो कुन फल फल्छ त्यो फलमा के हुन्छ, मान्छेले त्यही रुखबाट फल खान पाउँछन्। अहिले जुन रुखले फल फल्छ नि त्यो फललाई के हुन्छ, रुख के झटारो आइपर्छ, झटारो जुन सदारो आइपर्छ। तर यसै हुनुहोस्, बीज निश्चित छ, आशा निश्चित छ। झटारो हान्ने विरोध गरे मान्छे एकदिन घुँडा टेकेर परमेश्वरको न्यायमा परिन्छ र एकदिन कि त प्रभुलाई चिन्नेछ, प्रभु आउनेछ, कि त नष्ट हो जाने, यो आँखाले जानेछ। हालेलुया। प्रिय मित्रहरू, तपाईँहरू यसोमा हुनुहुन्छ भने प्रभु अझै अगाडि बढ्नुहोस्, आशिष होस् तपाईँहरूलाई, प्रभुले महिमा पक्र गर्नुभएको होस्, आशिष दिनुभएको होस्। यो प्रभु हुनुहुन्न भने पनि प्रभु विश्वास गर्नुहोस्, प्रभुले विश्वास गरेर वचन पढेर बाइबल पढेर नजिकको चलमा जानु होला। अनि तपाईँलाई केही जिज्ञासा प्रार्थना विषय केही छ भने तपाईँलाई फोन नम्बर छ, कन्ट्याक्ट अवश्य पनि प्रार्थना गर्ने मौका जिज्ञासा छ भने पठाउनु होला, हामी तपाईँको दिनेछौँ। प्रिय मित्रहरू, यो भिडियोहरू कस्तो लाग्यो, तपाईँलाई आशा मिलेको छ, उत्साह मिलेको छ भने प्रियहरू, म तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ भने प्रियहरू, हाम्रो सबैलाई मनपर्छ भने अवश्य तपाईँले सब्सक्राइब गरिकन बेलायकन दबाउनु होला, सेयर गर्नु होला र हामीसँग पार्टनरसिप, हातेमालो र साझेदारी, आर्थिक सहायताको साझेदारी गर्न सक्नुहुन्छ। त्यही तपाईँको सहायताद्वारा नै यो सेवा अगाडि बढ्दै जानेछ, गइरहेको छ। तपाईँ धन्यवाद। गड ब्लेस यु। यो भिडियो हेरिदिनुभएको धन्यवाद। प्रभुले तपाईँलाई आशीर्वाद दिनु, अनुग्रह गर्नु, आउनुहोस् प्रार्थना। धन्यवाद पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, संसारको ब्रह्माण्डका महाराजा प्रभु येशू तपाईँ महाराज हरेकलाई तपाईँको वचन बुझ्न सहायता गर्नुहोस्, हृदयको आँखा खोलिदिनुहोस्, आशिष दिनुहोस्, बुद्धि ज्ञान छुटकारा चङ्गाइदिनुहोस्, साईको जे हत्या जुटाइदिनुहोस्, आशिष पाएर तपाईँको महिना धन्यवाद चढाउँदै आशिष माग्छु येशूको नाममा। आमेन आमेन। जय मसीह। गड ब्लेस यु। थ्याङ्क यू।